हेलो एभ्रिवान, इट्स मी केशव शाह र आज हामी बायोलोजीको कुरा गर्दैछौँ है। बायोलोजीको चाहिँ हाम्रो के इम्पोर्टेन्ट क्वेसन्सहरू छ त्यो हामी हेर्दैछौँ। आज चाहिँ हाम्रो पालो छ सर्कुलेटरी सिस्टमको है। हामी सबै सिस्टमहरू डिस्कस गर्दै गइरहेछौँ। हामीले डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टमहरूको कुरा गरिसकेको छौँ हैन। आज चाहिँ हाम्रो पालो छ सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टममा भेरी सर्ट एन्सर क्वेसन्स के रहेछ, सर्ट एन्सर क्वेसन्स के रहेछ र लङ एन्सर क्वेसन्सहरू के रहेछ त्यो सबै चाहिँ हामी डिस्कस गर्नेवाला छैनौँ, तर हामी सबै क्वेसन्सहरू चाहिँ भन्नेवाला छ है। त्यो क्वेसन्सहरू चाहिँ छुटाउनु भएन है। त्यो क्वेसन्सहरू अलमोस्ट सबै प्र्याक्टिस गर्यो भने त्यो इन्ट्रान्सको लागि पनि हेल्पफुल हुन्छ, प्लस तिमीहरूको एनबी बोर्डको लागि पनि एकदम हेल्पफुल हुन्छ है। यो तिमीहरूलाई थाहा छ, म केशव दाइ नै भएँ है। केशव सर भन्दा पनि केही छैन। युथिङ क्रेजीबाट हामी इन्ट्रान्स प्रिपरेसन्सहरू पनि गरिरहेछौँ, मेडिकल र इन्जिनियरिङ दुइटै गरिरहेछौँ। यो चाहिँ हाम्रो जस्ट क्वेसन सेसन्सहरू छ है। तिमीहरूलाई युट्युबमा यो सबै पाउँछौ र स्क्रिनसट पनि गर्नु पर्दैन। क्वेसन्सहरूको स्क्रिनसट गर्नु पर्दैन। सबै क्वेसन्सहरू चाहिँ टेलिग्राम जोइन गर। टेलिग्राममा सबै क्वेसन्सहरू चाहिँ पीडीएफमा हुन्छ। सबै क्वेसन्सहरू चाहिँ लिन सकिन्छ। सबै स्क्रिनसट राख्नु पर्दैन है। सो हामी डाइरेक्ट चाहिँ अब भेरी सर्ट एन्सर क्वेसन्स हेरौँ है। भेरी सर्ट एन्सर क्वेसन्स भनेको 1 मार्कको क्वेसन्सहरू हो है। 1 मार्कको क्वेसन्सहरू छ यसमा भेरी सर्ट एन्सर क्वेसन्स। त्यो पहिला हेरौँ अब हामी। भेरी सर्ट एन्सर क्वेसन्समा फर्स्ट क्वेसन चाहिँ हाम्रो व्हाट डु यु मिन बाई नेचुरल पेसमेकर भनिन्छ। नेचुरल पेसमेकर है। व्हाट डु यु मिन बाई नेचुरल पेसमेकर। नेचुरल पेसमेकर एसए नोट हैन। त्यो एसए नोटको डिफिनेसन गर्नु पर्यो। जस्ट डिफिनेसन 1 लाइन वर्ड डिस्क्राइब गर्यो, सक्यो है। वेन इज द फर्स्ट हट साउन्ड प्रोड्युस्ड भनेको छ। यो हट साउन्डसँगको रिलेटेड कुराहरू हो है। हट साउन्डमा अब हामीले डिफ्रेन्ट टाइप्स अफ हट साउन्ड, डब साउन्ड, लभ साउन्ड कुराहरू छ है। त्यो हट साउन्डहरू हामीले ब्लड प्रेसर नाप्ने कुराहरू गर्छौँ। त्यो ब्लड प्रेसरको कुराहरूमा यो दुईटा साउन्डहरू सुनिने गर्छ। सो त्यो हट साउन्डको क्वेसन्सहरू चाहिँ इम्पोर्टेन्ट छ। नेक्स्ट क्वेसन छ व्हाट इज द पोर्टल सिस्टम भनेको छ। हेपाटिक पोर्टल सिस्टम पनि हुन्छ हाम्रोमा है। हेपाटिक पोर्टल सिस्टम, एरियल सिस्टम पढ्छौँ, भेनस सिस्टम पढ्छौँ, हेपाटिक पोर्टल भेनस सिस्टम पनि पढ्छौँ। र पोर्टल सिस्टम भनेको के हो, डबल सर्कुलेटरी सिस्टम भनेको के हो, सरी डबल सर्कुलेटरी होइन, डबल क्यापिलरी सिस्टम भनेको के हो, त्यो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। सो यो चाहिँ जस्ट 1 मार्क हो। जस्ट 1 मार्कको लागि याद गरे हुन्छ है। व्हाट इज डबल सर्कुलेसन्स। डबल सर्कुलेसन्स पल्मोनरी सर्कुलेसन र सिस्टेमिक सर्कुलेसन। व्हाट इज द टर्म फर 1 कन्ट्राक्सन फेज एन्ड 1 रिल्याक्सेसन फेज अफ हर्ट। हर्ट बिट हामीलाई थाहा छ है। कन्ट्राक्सन अफ हर्टले के गराउँछ र रिल्याक्सेसन अफ हर्टले के गराउँछ त्यो तिमीहरूलाई थाहा हुनुपर्छ है। सिस्टोल र डायस्टोल। नेक्स्ट क्वेसन हेरौँ। डिफाइन आरएच फ्याक्टर। आरएच फ्याक्टरको जस्ट डिफिनेसन गर्नु पर्यो। यो पनि एउटा आरएच एन्टिजिन भनेर हामी एन्टिजिन कुन पढ्छौँ, ए पढ्छौँ, बी पढ्छौँ, सी पढ्छौँ, ए पढ्छौँ, बी पढ्छौँ, एबी पढ्छौँ र ओ पढ्छौँ हैन। त्यो 4 टाइप्स अफ ब्लड ग्रुपमा एन्टिजिन के हो, एन्टिबडी छ कि छैन, एन्टिजिन छ कि छैन, त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। अर्को हामीले एआरएच एन्टिजिन पनि पढेको हुन्छौँ। त आरएच एन्टिजिन हामीले त्यस्तो डिटेलमा जानु पर्दैन। जस्ट आरएच फ्याक्टर भनेको के हो त्यो चाहिँ जस्ट डिफिनेसन याद गरे पुग्छ है। राइट द पोसिबल ब्लड ग्रुप्स चिल्ड्रेन वेन प्यारेन्ट्स ब्लड ग्रुप आर ए एन्ड एबी भनेको छ है। पोसिबल ब्लड ग्रुप्स के हुनसक्छ त्यो ब्लड ग्रुप्सहरूलाई क्रस गराउने। त्यो क्रस गराएपछि अनि यो एन्सर चाहिँ आउँछ है। यस्तो क्वेसन्सहरू पनि इम्पोर्टेन्ट हुन्छ। त्यो अलिक कन्सेप्चुअल क्वेसन्सहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। वेयर इज द लोकेसन अफ बाइकस्पिड भल भनेको छ। बाइकस्पिड भलको लोकेसन कहाँ है। बाइकस्पिड भललाई मिट्रल भल पनि भनिन्छ है। ट्राइकस्पिड भल पनि हुन्छ, बाइकस्पिड भल पनि हुन्छ। त्यसलाई हामी एबी भल पनि भन्छौँ, अरिकुलो भेन्ट्रिकुलर भल पनि भन्छौँ। र सेमिलुनार भल्सहरू पनि हुन्छ, जुन राइट पल्मोनरीको आफ्नै भल हुन्छ सेमिलुनार भल, र अयोटाको सिस्टमीको आफ्नै सेमिलुनार भल हुन्छ। त्यो कुराहरू पनि छँदैछ। वाट आर हेमोपोएटिक अर्गेन्स भनेको छ। हेमोपोएटिक अर्गेन्सहरू कुन हो त्यो अर्गेन्सहरूको नाम लेख्नु पर्यो। हेमोपोएटिक भनेको जुन चाहिँ ब्लडको फर्मेसन्स गरिरहेछ है। वाट डु मिन बाई मायोजेनिक हट भनेको छ। हामीले 2 टाइप्सको हट पढ्छौँ, एउटा मायोजेनिक हुन्छ, एउटा न्युरोजेनिक हुन्छ। तर हाम्रो हट नै मायोजेनिक हट हो। त्यो मायोजेनिक हट भनेको के हो, मायो भनेकै मसल्स हो है। सो त्यहाँबाट ध्यान गर्नु पर्यो। मायोजेनिक हटको डिफिनेसन्स एकदम इम्पोर्टेन्ट छ है। यो क्वेसन चाहिँ एकदम भिभिआई क्वेसन हो। नेक्स्ट हेरौँ अब। वाइ ब्लड ग्रुप ए पर्सन क्यानट डोनेट ब्लड टु द ब्लड ग्रुप बी पर्सन भनेको छ है। सबैभन्दा डोनरको जहिले पनि एन्टिजेन हेरिन्छ है, र जहिले पनि रेसिपिएन्ट जुन हुन्छ त्यसको एन्टिबडिज हेरिन्छ। एन्टिजेन मात्रै डोनरको हेरिन्छ डोनेसनको बेलामा, त्यति मात्रै हेरे पुग्छ है। एन्टिजेन र एन्टिबडी सेम हुनु भएन। सेम भयो भने ब्लड क्लट हुन्छ है। त्यो एन्सरहरू चाहिँ मिलाएर यहाँ लेख्न सकिन्छ 11 नम्बरमा। वाट डु यु अन्डरस्ट्यान्ड बाई स्ट्रोक भल्युम भनेको छ है। स्ट्रोक भल्युमको डिफिनेसन पनि इम्पोर्टेन्ट छ। वाट डु यु मिन बाई क्यापिलरिज पनि भनेको छ। नेटवर्क क्यापिलरिज भनेको एउटा नेटवर्क मात्रै है। सो त्यो नेटवर्कको डिफिनेसन्सहरू पनि गर्नु पर्यो क्यापिलरिजको। वाट इज द रोल अफ भेन्स भनेको छ। हामी आर्टरी भेन्सहरू त
9 क्लासहरुमा पनि पढेको छौं है। सो यो चाहिँ इजिली गर्न सकिन्छ। भेन्स भनेको के हो, आर्टरिज भनेको के हो, आर्टरिज भनेको अवे फ्रम द हार्ट, क्यारी ब्लड अवे फ्रम द हार्ट, भेन्स भनेको टु द हार्ट है। त्योहरु ध्यान भइराखोस्। नेक्स्ट हेरौं, डिफाइन आर्टेरियल सिस्टोल भनिरहेछ। हामीले अब कार्डियक साइकल्स पढ्दाखेरि आर्टेरियल सिस्टोल, भेन्ट्रिकुलर सिस्टोल र कम्प्लिट कार्डियक डायस्टोल भनेर पढ्छौं। त्यो कुराहरुमा हामीले डेफिनेसनहरु पनि इन्ट्रोड्युस गरेको छौं। त डेफिनेसनहरु पनि लेख्नु पर्यो है। त्यहाँबाट सोधिरा हुन्छ व्हिच आर्टरी सप्लाइज द ब्लड टु द सोल्जर भनेको छ। यो चाहिँ आर्टेरियल सिस्टमबाट क्वेशन हो, भेनस सिस्टमबाट। र यो टाइपको क्वेशन्सहरु चाहिँ हाम्रो इन्ट्रान्समा पनि धेरै सोधेको देखिन्छ है। आर्टेरियल सिस्टमको क्वेशन्सहरु व्हिच आर्टरी सप्लाइज द भेन टु द सप्लाई द ब्लड टु द सोल्जर अर्थात् सप्लाई द ब्लड टु द किडनी हैन। यस्तो क्वेशन्सहरु चाहिँ इम्पोर्टेन्ट हुन्छ इन्ट्रान्सको लागि पनि है। सो इन्ट्रान्सको लागि पनि यस्तो क्वेशन्सहरु इम्पोर्टेन्ट भएर आर्टेरियल सिस्टम र भेनस सिस्टम चाहिँ पढ्नु पर्यो है। लङ क्वेशन्समा पनि आउने हुन्छ क्वेशन्सहरु। नेक्स्ट हेरौं, डिफाइन मायोजेनिक हार्ट। यो अगाडि नै आएको थियो क्वेशन्स, मायोजेनिक हार्ट है। अब हामी सर्ट एन्सर क्वेशन्स हेर्दै छौं। सर्ट एन्सर क्वेशन्समा चाहिँ हामीले 12 क्वेशन्स गरेर दिन्छ। हामीले 4 मार्क्सको हेर्छौं सर्ट एन्सर क्वेशन्स। तर यहाँ चाहिँ हामीले 1 मार्क अगाडि नै दिन्छ, त्यसरी 1 मार्क गरेर र यो चाहिँ 3 मार्क्समा बढी सोध्ने गर्छ है। 3 मार्क्समा 1 मार्क अगाडिको 12 क्वेशन्स हाल्दिन्छ प्लस 3 मार्क्स यो गरेर 4 मार्क्सको टोटल सोध्ने गर्छ है। सो हामी यहाँ सर्ट एन्सर क्वेशन्समा चाहिँ हामी पहिला फर्स्ट क्वेशन हेरौं के रहेछ। डिस्क्राइब आर्टिफिशियल पेसमेकर एन्ड इट्स इम्पोर्टेन्स। हामीले पेसमेकर भनेको नेचुरल पेसमेकर पनि हेर्यौं, एसए नोड, पेस सेटर पनि हेरेको छौं, एभी नोड हैन। यहाँ चाहिँ आर्टिफिशियल पेसमेकरको कुरा गरेको छ र यसको इम्पोर्टेन्स है। एसए नोड छैन भने त्यहाँ आर्टिफिशियल पेसमेकरको पनि एउटा हैन ट्रेन्ड चलेको छैन। त्यसमा पनि इम्पोर्टेन्स छ आर्टिफिशियल पेसमेकर र आर्टिफिशियल पेसमेकर भनेको के हो डेफिनेसन देखि लिएर त्यसको डिस्क्रिप्सन्सहरु पनि गर्नु पर्यो है। नेक्स्ट क्वेशन हेरौं, एक्सप्लेन वर्किङ अफ हार्ट, मेकानिजम अफ वर्किङ अफ हार्ट बीटको कुराहरु चाहिँ डिस्क्राइब गर्नु पर्यो। नेक्स्ट क्वेशन हेरौं, डिफाइन पोर्टल भेन्स भनेको छ। पोर्टल भेन्स है, पोर्टल भेन्स। डिस्क्राइब हेपाटिक पोर्टल सिस्टम विथ इट्स सिग्निफिकेन्स। सिग्निफिकेन्सहरु चाहिँ याद गर्नु पर्यो है। सबै कुराहरु चाहिँ लिभरमा आउँछ, ग्यास्ट्रोइन्टेस्टिनल ट्रक्टहरुबाट चाहिँ पहिला कहाँ आउँछ, लिभरमा आउँछ। लिभर पछि अनि मात्रै हार्टमा जाने हो है। र लिभरमा आउनुको रिजन के छ, किन इम्पोर्टेन्ट हो, त्यो कुराहरु चाहिँ लिभरको फंक्सन्सबाट पनि थाहा हुन्छ है। सो यो कुराहरु चाहिँ लेख्नु पर्यो पोर्टल भेन्सहरुमा र हेपाटिक पोर्टल सिस्टमहरुमा। त्यसको फिगर पनि बनाउनु पर्यो है। राइट सर्ट नोट्स अन नेचुरल पेसमेकर एसए नोटको बारेमा डिस्क्राइब गर्नु पर्यो। सिम्पटम्स एन्ड कजेज अफ एनिमिया, नेचुरल पेसमेकर लोकेसन कहाँ हुन्छ त्यो पनि इम्पोर्टेन्ट छ है। त्यो कुराहरु चाहिँ ध्यान गर्नु पर्यो। राइट एट्रीमा हुन्छ। र अर्को भनेको सिम्पटम्स एन्ड कजेज अफ एनिमिया, ब्लडको क्वेशन्सहरु पनि आउन सक्छ। आरबीसी डब्ल्यूबीसी, आरबीसी को कमीले के हुन्छ, एनिमिया हुन्छ है। त्यो कुराहरु पनि आरबीसी को कमीले गर्दा र डिफरेन्ट टाइप्स अफ एनिमियाहरु हुन्छ। त्यो डिफरेन्ट टाइप्स अफ एनिमियाको पनि नलेज हुनु पर्यो है। पर्निसिस्टिक एनिमियाहरु हुन्छ, त्यो डिफरेन्ट टाइप्स अफ एनिमियाको चाहिँ थाहा हुनु पर्छ है। सो यहाँ जस्ट एनिमियाको बारेमा भनेको छ। डिफरेन्ट टाइप्स अफ एनिमिया पनि हुँदो रहेछ र के कारणले चाहिँ एनिमिया हुँदो रहेछ त्यो कुराहरु चाहिँ थाहा गर्नु पर्यो। क्लियर छ ल। नेक्स्ट क्वेशन हेरौं अब हामी। सो द इन्टरनल स्ट्रक्चर अफ ह्युमन हार्ट भनेको छ। डायग्रामेटिकली मात्र डायग्राम बनाउनु पर्छ। ह्युमन हार्टको स्ट्रक्चर डायग्राम बनायो भने 3 मार्क्स आउँछ है। 3 मार्क्स चाहिँ आउँछ। हाउ ह्युमन हार्ट बिटिङ स्टार्ट्स भनेको छ। ह्युमन हार्टको बिटिङ कसरी स्टार्ट हुन्छ, मायोजेनिक हार्ट त्यही कुरामा डिस्कस गरिन्छ। र ह्युमन हार्टको बिटिङ कसरी हुन्छ त्यो कार्डियक मसल्सहरुको रिजन्सहरु त्यहाँ सबै इन्क्लुड गर्न सकिन्छ है। ह्युमन हार्ट बिटिङ स्टार्ट्स, मायोजेनिक हार्टको कुराहरु यहाँ हाल्यो। राइट सर्ट नोट्स अन ब्लड प्रेसर भनेको छ। ब्लड प्रेसरको बारेमा डिस्क्राइब गर्नु छ। सिस्टोलको डायस्टोलको बारेमा हैन। स्फाग्मोम्यानोमिटरको बारेमा, मेजरमेन्ट इन्स्ट्रुमेन्ट टु मेजर ब्लड प्रेसर हैन। र त्यसको बारेमा ब्लड प्रेसरको डिस्क्राइब गरिसकेपछि ब्लड प्रेसरले कज गराउने के हो, कजेज के कारणहरूले हुन सक्छ र त्यसको कन्ट्रोल कसरी गर्न सकिन्छ त्यो कुराहरु पनि लेख्नु पर्यो है। त्यसको सिम्पटम्सहरु पनि के हो त्यो पनि लेख्नु पर्यो। हाइपोटेन्सन, हाइपरटेन्सनको कुराहरु पनि इन्क्लुड गर्नु पर्यो। डिस्क्राइब डबल सर्कुलेसन्स भनेको छ। पल्मोनरी सर्कुलेसन, सिस्टमिक सर्कुलेसन, डबल सर्कुलेसन फिगर पनि बनाउनु पर्यो है। फिगर त सबैमा नेसेसरी छदैछ। नेक्स्ट क्वेशन हेरौं। अब लङ क्वेशन छ है। लङ एन्सर क्वेशन छ। लङ एन्सर क्वेशन्समा हामीले हेर्यौं भने 8 मार्क्सको सोध्छ है। र 12 क्वेशन्स गरेर चाहिँ 1 + 2 + 3 + यसरी गरेर पनि क्वेशन्स दिन सक्छ है। र हामीले सर्कुलेटरी सिस्टमको कुरा गर्यौं भने जम्मा 2टा लङ क्वेशन्स छ। 2टा भन्दा पनि 3वटा लङ क्वेशन्स। एउटा इन्टरनल स्ट्रक्चर अफ हार्ट है, इन्टरनल स्ट्रक्चर अफ हार्ट र त्यसको डिस्क्रिप्सन हुने भयो एलोङ विथ इट्स वर्किङ मेकानिजम, वर्किङ अफ द हार्ट। अर्को भनेको आर्टेरियल सिस्टमको, अर्को भनेको भेनस सिस्टमको। त्यसको डिस्क्रिप्सन्स गर्नु पर्यो, आर्टेरियल सिस्टम र भेनस सिस्टम र इन्टरनल स्ट्रक्चर अफ द हार्ट। त्यो 3वटा लङ क्वेशन्स चाहिँ सर्कुलेटरी सिस्टमबाट हो मेन चाहिँ है। अब यहाँ हेरौं के भनेको छ।
ड्र वेल लेभल डायग्राम अफ द ह्युमन हार्ट इन्टरनल स्ट्रक्चर बनाउनु पर्यो। डिस्कस द ओरिजिन एन्ड कन्डक्सन अफ द हार्टबिट भइ नै हाल्यो है, ओरिजिन एन्ड कन्डक्सन अफ हार्टबिट। हाउ वुड इट बी सल्भ इफ एसओ नोड इज ड्यामेज भनेको छ, नेचुरल पेसमेकर नै ड्यामेज भयो भने के गर्न सकिन्छ त्यो कुराहरू चाहिँ यहाँ इन्क्लुड गर्नु पर्यो। र ओरिजिन एन्ड कन्डक्सन अफ हार्टबिट यो पनि मायोजेनिक हार्टकै कारणले यहाँ सबै डिस्क्राइब गर्न सकिन्छ है। सो यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन्स हुने भयो लङ एन्सर क्वेसन सर्कुलेटरी सिस्टमबाट है, सबभन्दा इम्पोर्टेन्ट क्वेसन्स यही हुने भयो। तर यहाँ मात्र इन्टरनल स्ट्रक्चर अफ हार्टको मात्रै एउटा फिगर बनाए पुग्यो, डिस्क्राइब गर्नु परेन है। डिस्कस द ओरिजिन एन्ड कन्डक्सन अफ हार्टबिट त्यो चाहिँ डिस्क्राइब गर्नुपर्छ फिगर बनाएर। हाउ विल इट बी सल्भ यो क्वेसन्सहरू चाहिँ यसरी आउन सक्छ है। यहाँ हेरौँ अर्को नेक्स्ट क्वेसन, जस्टिफाई द स्टेटमेन्ट एसए नोड इज अ नेचुरल पेसमेकर डज नट फङ्सन्स नर्मली, हाउ डु यु टेस्ट ब्लड ग्रुपिङ इन ह्युमन बिङ्स भनेको छ है। यहाँ चाहिँ अब तीनवटा क्वेसन छ यहाँ हेऱ्यौँ भने, जस्टिफाई द स्टेटमेन्ट साइन अरिकुलर नोड इज अ नेचुरल पेसमेकर, पहिला यो जस्टिफाई गर्नु पर्यो। एसए नोड इज द नेचुरल पेसमेकर, डज नट फङ्सन्स नर्मली। यहाँ अर्को क्वेसन यहाँ चाहिँ अलिकति थपिनु के थियो भने चाहिँ इफ एसए नोड इज नट फङ्सन्स नर्मली हाउ वुड यु टेस्ट। इफ एसए नोड फङ्सन नर्मली गरे छैन भने त्यसको के प्रिकसन्सहरू लिन सकिन्छ त्यो क्वेसन्स हुनुपर्ने थियो। हाउ डु यु टेस्ट ब्लड ग्रुपिङ इन ह्युमन बिङ्स, यो पनि ब्लड ग्रुपिङको क्वेसन्स आउने भयो है। ब्लड ग्रुपिङको हाम्रो 4 टाइप्स अफ ब्लड ग्रुप छ, एबी एन्ड ओ ब्लड ग्रुप है। यो क्वेसन्सहरू पनि इम्पोर्टेन्ट छ। वाट इज मायोजेनिक हार्ट, डिस्क्राइब द इन्टरनल स्ट्रक्चर अफ ह्युमन हार्ट विथ लेभल डायग्राम भनेको छ है। वाट इज मायोजेनिक हार्ट, मायोजेनिक हार्ट धेरैचोटि क्वेसन्स आएको छ है। सो मायोजेनिक हार्टको डेफिनेसन्स पढ्नु पर्यो, न्युरोजेनिक पर्दैन, न्युरोजेनिक सोध्दैन पनि है। डिस्क्राइब द इन्टरनल स्ट्रक्चर अफ द ह्युमन हार्ट विथ लेभल डायग्राम, यहाँ चाहिँ डिस्क्राइब भनेको छ। इन्टरनल स्ट्रक्चर अफ द ह्युमन हार्ट बनाउने त्यसपछि त्यसको डिस्क्राइब पनि गर्ने। क्लियर छ ल। नेक्स्ट क्वेसन हेरौँ, एक्सप्लेन द कोर्स अफ ब्लड सर्कुलेसन्स इन ह्युमन हार्ट विथ द हेल्प अफ निट एन्ड वेल डेभल्ड डायग्राम। डबल सर्कुलेसन्सको कुरा गरिएको छ, डबल सर्कुलेसन्स हुन्छ हाम्रोमा है। डबल सर्कुलेसनमा पल्मनरी सर्कुलेसन्स र सिस्टमिक सर्कुलेसन्स, त्यसको कुराहरू चाहिँ डिस्क्राइब गर्नु पर्यो यसमा। त्यसपछि के छ भने निट एन्ड वेल लेभल डायग्राम पनि बनाउनु पर्यो त्यो डबल सर्कुलेसन्सको कुराहरू है। ल नेक्स्ट हेरौँ क्वेसन चाहिँ, नेक्स्ट क्वेसनमा हाम्रो डिस्क्राइब आर्टेरियल सिस्टम इन ह्युमन बिङ्स भनेको छ। आर्टेरियल सिस्टम मैले भनेको छु, आर्टेरियल सिस्टम र भेनस सिस्टम पनि सोध्न सक्छ। आर्टेरियल सिस्टम र भेनस सिस्टम चाहिँ लङ क्वेसनमा सोध्न सक्छ र इन्ट्रान्समा पनि यहाँबाट क्वेसन्सहरू सोधिएको धेरै पाइन्छ। सो यो चाहिँ पढ्नै पर्यो है। डिस्क्राइब द स्ट्रक्चर एन्ड फङ्सन्स अफ द ह्युमन हार्ट, फङ्सन्स पनि भनेको छ, स्ट्रक्चर पनि भनेको छ। ह्युमन हार्टको फङ्सन्सहरू पनि एकदम इम्पोर्टेन्ट छ है। त्यो सिग्निफिकेन्सेसहरू ह्युमन हार्टको काम के हो त्यो कुराहरू पनि यहाँ इन्क्लुड गर्नुपर्छ। क्वेसन चाहिँ त्यसरी मिलाएर सोध्न सक्छ, तर क्वेसन्स भनेको 3वटा नै हो मेनली चाहिँ हेर्दाखेरि लङ क्वेसन्समा। र सन्टेन्सर क्वेसन्समा चाहिँ जति नै यहाँबाट सन्टेन्सर क्वेसन्सहरू तान्न सकिन्छ र भेरी सर्ट एन्सर क्वेसन्स त जे पनि राख्न सक्छ है। मैले डिस्कस गरिदिएको छु भेरी सर्ट एन्सर क्वेसन्स, सर्ट एन्सर क्वेसन्स र लङ एन्सर क्वेसन्स। हामीले क्वेसन्स हेऱ्यौँ कुन कुन क्वेसन्सहरू इम्पोर्टेन्ट छ, यहाँ चाहिँ सबै इम्पोर्टेन्ट नै छ है। सबै हेऱ्यौँ भने सर्कुलेटरी सिस्टम योपालि सोध्न पनि सक्छ। सो बी केयरफुल एन्ड र यो सर्कुलेटरी सिस्टमको सबै चाहिँ भ्याउनु पर्यो। क्लियर छ। आजको लागि चाहिँ हामी सर्कुलेटरी सिस्टम नै गर्छौँ। नेक्स्ट क्लासमा विल कम विथ नेक्स्ट सिस्टम। आजको लागि यति नै। थ्याङ्क यू एभ्रीवन, थ्याङ्क यू फर यर प्रेजेन्स।